रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे पार्टीगत धारणा तय गर्ने जिम्मा नेकपा सचिवालयलाई भारतबाट अतिक्रमित भूमि फिर्ता ल्याउन आवश्यक कूटनीतिक पहल गर्न स्थायी समितिद्वारा सरकारको ध्यानकर्षण। माघ 9 गते हुने राष्ट्रिय सभा सदस्य चुनावका लागि 11वटा दल निर्वाचन आयोगमा दर्ता। करिब 15 करोड रुपियाँ बराबरको 6 केजी लागु औषध कोकिन सहित 4 जना विदेशी नागरिक काठमाडौँबाट पक्राउ। सुनसरीको बराहा क्षेत्रबाट प्रहरीद्वारा झण्डै 10,000 गोली बरामद। नागरिकता विधेयकको विरोधमा प्रदर्शन उत्कर्षमा पुगेपछि संयमित हुन जनतालाई भारतका प्रधानमन्त्री मोदीको अपील। विपक्षीहरूले भ्रमको खेती गरेको आरोप। र चितवन राइनोजले पोखरा प्रिमियर लिग क्रिकेटको क्वालिफायरमा स्थान बनाएको दिन बुटवल ब्लास्टर्स प्लेअफमा प्रवेश। ए डिभिजन लिगमा हिमालयन शेर्पा र एपीएफले बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकले अमेरिकी नियोग मिलेनियम कर्पोरेसन च्यालेन्ज एमसीसी बारे पार्टीगत धारणा तय गर्न नसकेपछि सचिवालयलाई जिम्मा दिएको छ। एक साता बसेको स्थायी समिति बैठकमा सदस्यहरूले एमसीसी कार्यान्वयनलाई लिएर पक्ष विपक्षमा धारणा राखेका थिए। नेताहरू नै विभाजित भएपछि स्थायी समितिले आधिकारिक धारणा तय गर्ने बताए पनि निर्णय भने गर्न नसकेको नेताहरूले बताएका छन्। एमसीसी माथि उठेका विषयबारे थप छलफल गर्ने जिम्मा सचिवालयलाई दिएको स्थायी समिति सदस्य भीम रावलले जानकारी दिनुभयो। सचिवालयले धारणा बनाएपछि अनुमोदनका लागि केन्द्रीय समिति बैठकमा प्रस्तुत हुनेछ। बैठकमा सदस्यहरूले एमसीसी सम्झौता नेपालको हितमा नभएको र यो इन्डो पेसिफिक रणनीति अन्तर्गत रहे नरहेको बारे सरकारले प्रश्न पार्नुपर्ने माग उठाएका थिए। केन्द्रीय समिति बैठक पुस 23 गते काठमाडौँमा बस्नेछ। यस्तै नेकपा स्थायी समितिले भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत भूमि फिर्ता गराउन प्रभावकारी कूटनीतिक पहल गर्न सरकारको ध्यानकर्षण गराएको छ। भूमि फिर्ताका लागि सरकारबाट प्रभावकारी पहल हुन नसकेको भन्दै प्रमुख प्रतिपक्षी कांग्रेस सहितका दलले संसदमा आवाज उठाउने तयारी गरिरहेका समय सत्ता नेतृत्वकर्ता दल नेकपाको स्थायी समितिले भारतले सार्वजनिक गरेको राजनैतिक नक्सा अमान्य रहेको बताउँदै अतिक्रमित भूमि फिर्ता गर्न भारतीय सुरक्षाकर्मी र शिविर हटाउन आवश्यक कदम चाल्ने निर्णय गरेको छ। प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस समस्याको छिटो समाधान गर्न आवश्यक कूटनीतिक र राजनैतिक पहल हुनुपर्नेमा बैठकले जोड दिएको छ। स्थायी समितिले अध्यक्ष द्वयको राजनैतिक प्रतिवेदन संशोधन सहित पारित गरेको छ। छलफलका क्रममा सदस्यहरूले राखेका सुझावलाई समेट्दै अध्यक्ष पुष्पकमल दाहालले बैठकमा राख्नु भएको प्रतिवेदन आजको बैठकले अनुमोदन गरेको हो। महासचिव विष्णु पौडेलले पेश गरेको सांगठनिक प्रस्तावको प्रस्तावना र अन्य केही बुदामा परिमार्जन सहित केन्द्रीय समितिमा प्रस्तुत गर्ने निर्णय भएको छ। विभिन्न 4वटा प्रस्ताव पारित गरेको नेकपाले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गर्दै सडक सुरक्षामा संवेदनशील हुन सरकारको ध्यानकर्षण गराउने निर्णय पनि गरेको नेता रावलले बताउनुभयो। स्थायी समितिले एकीकरणका बाँकी काम आगामी 15 दिनभित्र टुङ्ग्याउने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसभित्र पछिल्लो समय चुलिएको विवाद समाधानका लागि पहल स्वरूप बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। काठमाडौँको साक्षीबारी स्थित केन्द्रीय सदस्य प्रकाशमान सिंहको निवासमा संस्थापन र इतर पक्षको वार्ता टोलीबीच भएको छलफल निष्कर्षविहीन भएको हो। नेता रामचन्द्र पौडेल पक्षका वार्ता टोलीका सदस्य दिलेन्द्र प्रसाद बडुले पार्टीभित्रको आन्तरिक विवाद सकारात्मक ढङ्गले टुङ्गिने दावी गर्नुभयो। विभिन्न चरणमा बसेको बैठक सहमति नजिक पुगेको उहाँको भनाइ थियो। वार्ता टोलीबीच भएको छलफलका विषयलाई शीर्षस्थ नेताहरू राखेर थप छलफल गरेर सहमतिमा पुग्ने उहाँको भनाइ थियो। 14औं महाधिवेशन समयमा नै गर्ने आफूहरूको पनि जोड रहेको उहाँले जिकिर गर्नुभयो। महाधिवेशनमा कुनै ढिलासुस्ती नहोस् भन्ने आफूहरूको अडान रहेको उहाँले बताउनुभयो। नेविसङ्घ तरुण दल र विभागका विषयमा पनि आज दुवै टोली बीच छलफल भएको उहाँले जानकारी दिनुभयो। मङ्सिर 26 गते सुरु भएको केन्द्रीय कार्यसमिति बैठकमा आगामी महाधिवेशनको कार्यतालिका ल्याउन सभापति शेरबहादुर देवा सकारात्मक नदेखिएपछि पौडेल पक्ष बहिष्कारमा उत्रिएको थियो। बैठक पौष 10 गतेसम्मका लागि स्थगित गरिएको छ।
प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले हङकङमा ट्रान्जिट भिजा व्यवस्था गर्न सरकारसँग माग गरेको छ। कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले आज परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भेटेर हङकङमा नेपालीहरूलाई ट्रान्जिट भिजा व्यवस्था गर्न ध्यानाकर्षण गराउनु भएको हो। मन्त्री गेवालीलाई लिखित पत्र बुझाउन प्रमुख सचेतक खाँड सहितको टोली सिंहदरबार पुगेको थियो। नेता खाँडले मन्त्री गेवालीलाई बुझाएको पत्रमा भनिएको छ, काठमाडौँ मकाउ काठमाडौँ सोझो हवाई उडान नभएकोले मकाउमा रोजगारीका लागि पुग्ने र आउने युवाहरूले कठिनाई भोग्नु परेको छ। सबैभन्दा पाएक पर्ने सहज रुट काठमाडौँ हङकङ मकाउ गर्न नेपालीहरूलाई हङकङमा ट्रान्जिट भिजा व्यवस्था गरिदिन अनुरोध गर्दछु। वर्क परमिट प्राप्त गरी करिब 4000 नेपाली युवा रोजगारका लागि मकाउमा रहेको सरकारी तथ्याङ्क छ। भेटमा परराष्ट्र मन्त्री गेवालीले हङकङमा ट्रान्जिट भिजा नहुँदा नेपालीहरूले पुग्नु परेको समस्याका बारेमा आफू गम्भीर रहेको बताउनु भएको थियो। सो विषयमा मन्त्री गेवालीले तत्काल मन्त्रालयबाट पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। माघ 9 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 11 दल दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले दल दर्ताका लागि आजसम्मको समय दिएको थियो। सत्तारूढ नेकपा, प्रमुख प्रतिपक्षी कांग्रेस, समाजवादी पार्टी, राजपा, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त, राष्ट्रिय जनमोर्चा र नेमकीपाले दल दर्ता गराएका हुन्। यस्तै नेपाली जनता दल, इतिहास प्रजातान्त्रिक जनता पार्टी र नेपाल संघीय समाजवादी पार्टीले पनि राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दल दर्ता गराएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आयोगले गत मङ्सिर 27 गते दल दर्ताका लागि सूचना जारी गरेको थियो। संविधानको धारा 269 को उपधारा 4 बमोजिम शर्तहरू पालना गरी दलहरूले निवेदन दिएको आयोगका सहसचिव शर्माले जानकारी दिनुभयो। माघ 20 गते पहिलो 2 वर्षको कार्यकाल सकिने 1/3 सदस्य अर्थात् 19 मध्ये 18 जनाको निर्वाचन हुन लागेको हो। एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्नुहुनेछ। नेपाल विद्युत प्राधिकरणले कर्णाली प्रदेशमा विद्युतीकरणलाई पहिलो प्राथमिकतामा राखेको जनाएको छ। कर्णालीको करिब 73% बस्तीमा बिजुली पुग्न बाँकी रहेको भन्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सो प्रदेशमा 3 वर्षभित्र 100% विद्युतीकरण गर्नु पहिलो प्राथमिकता रहेको बताउनुभयो। सुर्खेतमा आयोजित कार्यक्रममा घिसिङले सो प्रदेशको विद्युतीकरणमा बजेट अभाव हुन नदिने बताउनुभयो। कर्णाली प्रदेशका 10 जिल्लामा नेपाल विद्युत प्राधिकरण मार्फत 27.29% विद्युतीकरण भएको छ। यसमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले गरेको विद्युतीकरणको तथ्याङ्क समेटिएको छैन। कर्णालीमा प्राधिकरणको ग्राहक संख्या 85,000 मात्रै छ। चालु आर्थिक वर्षमा सो प्रदेशमा विद्युतीकरणका लागि 1 अर्ब 19 करोड रुपियाँ विनियोजन गरिएको छ। कर्णाली प्रदेशमा विद्युतीकरणका लागि 33 र 11 केभीका 12वटा आयोजना सञ्चालित छन् भने 7वटा 33, 11 केभीका सबस्टेसन निर्माणका लागि ठेक्का आह्वान गर्ने प्रक्रियामा रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले प्रादेशिक कार्यालय सुर्खेतलाई यो वर्ष विद्युत चुहाड 14.57% मात्र छाड्ने लक्ष्य दिएको छ। विद्युत चुहाड गत आर्थिक वर्षमा 19.90% थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। करिब 15 करोड रुपियाँ बराबरको 6 केजी लागु औषध कोकिन सहित काठमाडौँबाट प्रहरीले 4 विदेशी नागरिकलाई पक्राउ गरेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले बेलारुसी नागरिक पाभेल भेसिलयु र एलिना एल्डोसाइना तथा बोलिभियन नागरिक रोबर्टो कार्लोस मेरुविया मेरियस र राउला जब्राना ओर्डोनेजलाई पक्राउ गरेको हो। काठमाडौँबाट हङकङ जान लागेको पाभेल र एलिनालाई ब्युरोको टोलीले विमानस्थलबाट पक्राउ गरेको हो। उनीहरूकै बयानका आधारमा बोलिभियन नागरिक मेरियस र ओर्डोनेज भने लाजिमपाट स्थित लस्ट गार्डन होटलबाट पक्राउ गरेका हुन्। प्रहरीले बरामद गरेको कोकिनको प्रयोग युरोपेली मुलुकका साथै जापान, चीन लगायतका मुलुकमा हुने गरेको छ, तर नेपालमा भने यसको खासै प्रयोग भएको पाइँदैन। प्रहरीका अनुसार सो परिमाणको कोकिन बोलिभियाबाट इथियोपिया, दिल्ली हुँदै काठमाडौँ ल्याइएको हो। यसैबीच सुनसरीको बढाउ क्षेत्र नगरपालिका 5 एकता टोल स्थित एउटा कुखुरा फार्मको जगमुनि लुकाएर राखिएको अवस्थामा प्रहरीले बन्दुक, गोली र विस्फोटक पदार्थ बरामद गरेको छ। स्थानीय खेम प्रधानको फार्मबाट सर्ट मेसिन गन, त्यसमा प्रयोग हुने गोली, 9,982 थान र 1 बोरा विस्फोटक पदार्थ फेला परेको सुनसरीका प्रहरी उपरीक्षक यज्ञ विनोद पोखरेलले जानकारी दिनुभयो। ती हतियार कसले र कहिले लुकाएको भन्ने प्रश्न नभए पनि शान्ति सम्झौतापछि तत्कालीन माओवादीले लुकाएको हुन सक्ने अनुमान गरिएको प्रहरीले जनाएको छ।
निजगढ विमानस्थल निर्माणका क्रममा रुख काट्ने काम तत्काल अगाडि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश कुमार रेग्मीको संयुक्त इजलासले यही सम्बन्धमा थप रिट पनि परेको भन्दै सबैलाई एकैसाथ राखेर सुनवाई गर्ने भन्दै रुख काट्ने काम तत्काल अगाडि नबढाउन आदेश दिएको हो। विमानस्थल निर्माणका क्रममा आवश्यकताभन्दा बढी रुख काट्न लागि त्यसले वातावरणीय असर गर्ने भन्दै रन्जु हजुर पाण्डे छेत्री लगायतले उत्प्रेषणको माध्यमबाट अन्तरिम आदेशको माग गर्दै गत मङ्सिर 17 गते सर्वोच्चमा रिट दायर गरेका थिए। सवारी ज्यान मुद्दामा दोषी 12 को विश्रामपुर गाउँपालिका अध्यक्ष अमेरी लाल राउत भेडीहरूलाई प्रहरीले 15 वर्षपछि पक्राउ गरी कारागार चलान गरेको छ। जिल्ला अदालत 12 बाट दोषी ठहर भेडीहरूलाई प्रहरीले आज बिहान उनकै घरबाट पक्राउ गरी कैद भुक्तानका लागि जिल्ला कारागार पर्सा चलान गरेको हो। भेडीहरूले चलाएको मोटरसाइकल दुर्घटना हुँदा 2061 सालमा एक वृद्धाको मृत्यु भएको घटनामा जिल्ला अदालतले उनलाई 2063 भदौ 29 गते दोषी ठहर गर्दै 29 दिन कैद र 2000 रुपैयाँ जरिवाना हुने फैसला गरेको थियो। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहले दैलेखको ठाँटीका गाउँपालिका अध्यक्ष धीरबहादुर शाहीलाई अपहरण गरेको छ। गैराती 12 बजे चन्द समूहका कार्यकर्ताले शाहीलाई घरबाटै अपहरण गरेर अज्ञात स्थानतर्फ लगेका थिए। दैलेख प्रहरी प्रमुख डीएसपी हरिबहादुर ओलीले गाउँपालिका अध्यक्ष शाहीको खोजीका लागि टोली परिचालन गरिएको बताउनुभयो। सुराकी गरेको र गाउँपालिकाको बजेटमा व्यापक अनियमितता गरी भ्रष्टाचार गरेको आरोपमा शाहीलाई नियन्त्रणमा लिएको चन्द समूहका केन्द्रीय नेताले रेडियो कान्तिपुरलाई बताएका छन्। सरकारले 9 महिनादेखि 5 वर्ष उमेरसम्मका बालबालिकालाई लक्षित गरेर रुबेला र दादुरा विरुद्धको खोप अभियान चलाउने भएको छ। आगामी फागुन र चैत महिनामा सो अभियान चलाउने तयारी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक गौतमले जानकारी दिनुभयो। 5औं पटक सञ्चालन गर्न लागि अभियानमा 30 लाख बालबालिकालाई समेट्ने सरकारको लक्ष्य छ। गत वर्ष करिब 300 जना बालबालिकामा दादुराको समस्या देखिएकाले सरकारले यो अभियान चलाउन लागेको उहाँको भनाइ छ। सरकारले सन् 2023 सम्ममा दादुरा र रुबेला निवारण गर्ने लक्ष्य लिएको छ। बालबालिकामा देखिने कुनै पनि प्रकारको रोग निवारणका लागि कभरेज 95% हुनुपर्नेमा सरकारले सो लक्ष्य भेट्टाउन नसकेको उहाँको भनाइ छ। वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्ष रोहन गुरुङको काठमाडौँ वसुन्धरा स्थित घरमा बम विस्फोट गराएको अभियोगमा प्रहरीको विशेष ब्युरोले प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका 5 जना कार्यकर्तालाई बुढा नीलकण्ठबाट पक्राउ गरेको छ। बम बनाउँदै गरेको अवस्थामा युवा संगठनका केन्द्रीय सचिव सञ्जीव लामा, कोषाध्यक्ष तिलक बहादुर गुरुङ, केन्द्रीय कार्यालयका सचिव वकिल घरती मगर, सोलुखुम्बु जिल्ला इन्चार्ज त्रिलोचन विक र दुर्गाबहादुर तामाङलाई पक्राउ गरिएको विशेष ब्युरो स्रोतले जनाएको छ। प्रतिबन्धित चन्द समूहको बुढा नीलकण्ठ स्थित कार्यालयमा छापा मारेर प्रहरीले उनीहरूलाई विस्फोटक पदार्थ सहित नियन्त्रणमा लिएको थियो। उनीहरूको साथबाट बरामद विस्फोटक पदार्थ बारेमा प्रहरीले केही खुलाएको छैन। तेह्रथुमको तिनजुरे स्थित पहेँले भिरबाट खसेको सुक्खा पहिरोका कारण बसन्तपुर ताप्लेजुङ सडक खण्ड अवरुद्ध भएको छ। मदन भण्डारी लोकमार्गको तिनजुरे खण्डमा पहिरो झर्दा ताप्लेजुङ र गुफा पोखरीतर्फ वनभोजका लागि गएका 20 भन्दा बढी सवारी उतै फसेको टुटे प्रहरी चौकीका असै चन्द्रिका कुमार श्रेष्ठले जानकारी दिनुभयो। निर्माणाधीन सडकमाथिबाट पहिरो झरेपछि सडक निर्माण कार्यमा समेत अवरोध भएको छ। तेह्रथुमको बसन्तपुरबाट सुरु भएको सो सडक ढुङ्गे साङ हुँदै ताप्लेजुङ जोड्ने छोटो सडक मार्ग हो। पहिरो पन्छाएर सडक खुलाउन 15 दिन बढी समय लाग्ने सडक डिभिजन कार्यालय तुमलिङटार सङ्घर्षपाका सब इन्जिनियर सुजन ढकालले बताउनुभयो। अब केही समाचार संक्षेपमा। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार सम्बन्धी 206 वटा मुद्दा दर्ता गरेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो वर्ष दर्ता भएको मुद्दाको संख्या बढी हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले 1600 वटा उजुरीको विषयमा सूक्ष्म अनुसन्धान भइरहेको पनि बताउनुभयो। उहाँले सबैभन्दा बढी भ्रष्टाचार स्थानीय तहमा देखिएको पनि उल्लेख गर्नुभयो। शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले जोखिमयुक्त भौतिक संरचना निर्माणमा स्थानीय सरकार जिम्मेवार रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उहाँले स्थानीय सरकारले आफ्नो अधिकारको गलत प्रयोग गरी असुरक्षित संरचना निर्माण गर्न दिइरहेको आरोप लगाउनुभयो। केन्द्र सरकारको नियम कानूनलाई उल्लङ्घन गरी स्थानीय सरकारले शहरलाई नै असुरक्षित र जोखिमयुक्त बनाउने काम गरिरहेको उहाँको दाबी थियो।
सुरक्षा माग गर्दै रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाका कर्मचारीले 4 दिनदेखि कामकाज ठप्प पारेका छन्। निमित्त प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीमाथि भएको आक्रमणको विरोधमा कर्मचारीले गत बिहीबारदेखि नगरपालिकाको कामकाज ठप्प पारेका हुन्। कर्मचारीको सुरक्षाप्रति नगर कार्यपालिका गम्भीर बन्नुपर्ने भन्दै उनीहरूले आज 8 बुँदे माग अघि सारेका छन्। दलित लोपोन्मुख सीमान्तकृत तथा अति सीमान्तकृत वर्गका 7500 युवालाई सरकारले निशुल्क सिपमूलक तालिम दिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्टले तालिमका लागि काठमाडौँको भ्रिकुटी मण्डपमा भोलि र पर्सि 2 दिन भौचर मेलाको आयोजना गर्दैछ। नुवाकोटको विदुरमा भएको सवारी दुर्घटनामा परि खोटाङका 19 वर्षीय अविरल तामाङ र रसुवाका 18 वर्षीय सहचालक सुदीप तामाङको मृत्यु भएको छ। सडकको काम गर्न गएका उनीहरू सवार बा 2ख7910 नम्बरको गाडी सडकबाट 50 मिटर तल खसेको थियो। र छिन्चु जाजरकोट सडकको इवर खोलामा सवारी दुर्घटना हुँदा जाजरकोटको भेरी नगरपालिका 1 कालेगाउँका जित सिंह परियारको मृत्यु भएको छ। भे 8F8159 नम्बरको मोटरसाइकल र विपरीत दिशामा रहेको रा 1J14 नम्बरको ट्र्याक्टर आपसमा ठोकिँदा घाइते भएका मोटरसाइकल चालक परियारको उपचारका क्रममा चौरजहरी अस्पतालमा मृत्यु भएको हो। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। तानसेन स्थित विजडम बोर्डिङ स्कुल बास्टारीका विद्यार्थीले संसदीय अभ्यास गरेका छन्। उनीहरूले मावि स्तरीय 2 सदनात्मक संसदीय प्रणालीमा आधारित बहस प्रतियोगिता गरेका हुन्। 15 विद्यालयका 20 समूहको सहभागितामा प्रतियोगिता भएको हो। 5 राउन्डमा संसदीय अभ्यास गराइएको थियो। अन्तिम 4मा बेथेल स्कुल, मस्याम मावि, न्यू होराइजन तथा दमकडा मावि बीच बहस प्रतिस्पर्धा भएको हो। सरस्वती मावि, पाल्पा प्यारागन, रिभर भ्याली र वृन्दावन एकाडेमी उत्कृष्ट 8मा पर्न सफल भएका थिए। पाल्पाको रम्बा गाउँपालिका भित्रका 5 विद्यालयहरू बालमैत्री विद्यालय घोषणा भएको छ। विद्यालयका लागि निर्धारण गरिएका सूचकहरूको उपलब्धिको आधारमा बालमैत्री विद्यालय घोषणा भएको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले बताउनुभयो। बालमैत्री स्थानीय शासन समन्वय समिति गाउँपालिकाका पदाधिकारी सहितको टोलीले निरीक्षण तथा अनुगमन पश्चात बालमैत्री विद्यालय घोषणा गरिएको हो। पाल्पा लायन्स लाकौल आँखा अस्पतालमा दैनिक 150 भन्दा बढीले सेवा लिइरहेका छन्। अस्पतालका अध्यक्ष चकोरमान साक्यले जनताको सहयोगमा पहाडी जिल्ला भएर पनि तानसेनमा राम्रोसँग आँखा अस्पताल सञ्चालन गर्न सकेको बताउनुभयो। तानसेन स्थित आँखा अस्पतालबाट दैनिक आँखाको स्वास्थ्य सेवा लिनेहरू सन्तुष्ट भएर घर फर्किने गरेको उहाँको भनाइ छ। पाल्पाको तानसेन रानीमहल हुँदै स्याङ्जाको सटुका जोड्ने पक्की मोटरेबल पुल सञ्चालनमा आएपछि सवारी साधनबाट स्याङ्जाको सटुका हुँदै आलमदेवी मन्दिर मिर्मी जान सहज भएको छ। तानसेनदेखि मिर्मी पुग्न पहिले 60 किलोमिटर थियो भने यस पुलले 30 किलोमिटरमै पुग्ने भइएको छ। आलमदेवी पुग्न पहिले 70 किलोमिटर थियो भने अहिले 20 किलोमिटरमै पुग्न सकिन्छ। पक्की पुलले स्याङ्जाको पश्चिम भेगका बासिन्दालाई तानसेन र रूपन्देहीको बुटोल पुग्न बाटो छोट्याएको छ। हवस् त, पाल्पा डायरी आजलाई यति नै। माधव बर्याललाई बिदा दिनुहोस्। नमस्कार। पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवड़ाले बढ्दै गएको वित्तीय अपराधको दायरा नियन्त्रण चुनौतीपूर्ण रहेको बताउनु भएको छ। नेपाल चार्टर्ड अकाउन्टेन्ट्स संस्था आइक्यानले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले प्रविधिमा आधारित वित्तीय तथा आर्थिक अनियमितता तथा भ्रष्टाचार जन्य गतिविधि बढेको भन्दै नियन्त्रणका लागि लेखा परीक्षकको तदारुकता समेत आवश्यक रहेको बताउनुभयो। कम्पनी दर्ता वासुलात तयारदेखि त्यसको लेखा परीक्षणसम्म गलत हिसाबले हुने गरेको भन्दै उहाँले त्यसमा कसैले पनि सहयोग गर्न नहुने उल्लेख गर्नुभयो। मन्त्री खतिवड़ाले भन्नुभयो, त्यसलाई सदर गर्ने भूमिका लेखा परीक्षकको हुनु भएन। प्रविधिको उपलब्धता र प्रविधिको विकास र त्यसको उपयोगले वित्तीय तथा आर्थिक अपराधका नयाँ आयाम थपेको भन्दै उहाँले नयाँ वित्तीय उपकरणबारे लेखा परीक्षकहरू पनि जानकार हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले लेखा पद्धति र लेखा परीक्षण गर्दा वित्तीय ठगी र भ्रष्टाचार भए नभएको पनि हेर्नुपर्ने बताउनुभयो। महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले हरेक व्यावसायिक व्यक्तिले न्यूनतम तहको मूल्य मान्यताभित्र बसे मात्रै पनि भ्रष्टाचारको समस्या न्यूनीकरण हुने बताउनुभयो। अहिलेको समयमा कर चुहावट, अनियमितता, भ्रष्टाचारको विकेन्द्रीकरण जस्ता समस्या रहेको भन्दै उहाँले त्यसतर्फ सचेत हुन आग्रह गर्नुभयो।
कारोबार हुने साताको पहिलो दिन आज तितोपत्र बजारमा सामान्य सुधार आएको छ। बजार मापक परिसूचक नेप्से आज 1.17 अङ्कले बढेर 1150.81 अङ्कमा पुगेको छ। निर्माण तथा उत्पादन, होटल, अन्य, विकास बैंक, लघु वित्त र म्युचुअल फण्ड समूहको कारोबार बढेपछि समग्र बजार प्रभावित बनेको हो। आज कुल 167 कम्पनीको 6087 कारोबारबाट 37 करोड 44,66,465 रुपियाँ बराबरका 14,88,304 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकता विधेयकले कसैलाई पनि विभेद नगरेको दावी गर्नुभएको छ। प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुगेको विधेयकको विरोधमा भारतभर नै आन्दोलन चर्किएका बेला प्रधानमन्त्री मोदीले त्यसको बचाउ गर्दै विपक्षीहरूले भ्रमको खेती गरेको आरोप लगाउनुभयो। राजधानी नयाँ दिल्लीमा आज आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले नागरिकता कानून विपरीत कैयन वर्षदेखि भारतमा बस्दै आएका शरणार्थीहरूका लागि मात्र लागू हुने र नयाँ शरणार्थीले यसबाट लाभ नपाउने समेत दावी गर्नुभयो। उहाँले कसैको पनि नागरिकता नगुम्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नागरिकता कानून र राष्ट्रिय नागरिक पञ्जीकरण NRC को विरोधमा मुस्लिम समुदाय सबैभन्दा बढी आन्दोलित भएको तर्फ संकेत गर्दै मोदीले भन्नुभयो, नागरिकता कानून र NRC भारतका मुसलमानहरू विरुद्ध लक्षित होइन, यो ठाडो झुट हो। भारतमा नागरिकता संशोधन विधेयक विरुद्ध 2 सातादेखि जारी आन्दोलनका क्रममा 20 जनाको मृत्यु भइसकेको छ भने सयौं गिरफ्तार भएका छन्। प्रदर्शनका क्रममा ठूलो मात्रामा सार्वजनिक सम्पत्तिमा समेत क्षति पुगेको छ। विवादित नागरिकता संशोधन ऐनको विरुद्धमा पूर्वोत्तर भारतको आसाम र त्रिपुराबाट 2 साता अघि सुरु भएको आन्दोलन देशव्यापी बन्दै गएसँगै विभिन्न स्थानमा हिंसात्मक प्रदर्शन भड्किएका छन्। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले दोस्रो कार्यकालका लागि समेत जित हात पार्नु भएको छ। हालै भएको निर्वाचनमा घानी झिनो मतान्तरले विजयी हुनुभएको प्रारम्भिक मत परिणामले देखाएको छ। सेप्टेम्बर 28मा भएको निर्वाचनमा घानीले 50.64% मत प्राप्त गरेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। उहाँका निकटतम प्रतिद्वन्दी अब्दुल्लाहले 39.52% मत प्राप्त गर्नुभएको छ। यसको औपचारिक घोषणा भने हुन बाँकी छ। अब खेल प्रसङ्ग। चितवन राइनोजले पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलको क्वालिफायरमा स्थान बनाउँदा र बुटवल ब्लास्टर्स पनि प्लेअफमा प्रवेश गरेको छ। अन्तिम चरणको खेल बाँकी छँदै 100% नतिजा सहित 8 अङ्कमा शीर्ष स्थानमा रहेको चितवन र 6 अङ्कमा दोस्रो स्थानमा रहेको बुटवल अघिल्लो चरण प्रवेश गरेका हुन्। लिग चरणको अन्तिम खेलमा चितवनले काठमाडौँ राइनोजसँग, बुटवलले विराटनगर टाइटन्ससँग र पोखरा पल्टनले एक्सपर्ट धनगढीसँग प्रतिस्पर्धा गर्नेछ। प्लेअफमा स्थान बनाउने सम्भावना काठमाडौँ, विराटनगर, पोखरा र धनगढीको समेत समान छ। काठमाडौँको 4 तथा विराटनगर, पोखरा र धनगढीको समान 2 अङ्क छ। पोखरा रङ्गशालामा आज भएको पहिलो खेलमा चितवनले विराटनगर टाइटन्सलाई 18 रनले पराजित गर्यो। चितवनले दिएको 147 रनको लक्ष्य पछ्याएको विराटनगर 19 ओभरमा 128 रनमा अल आउट भयो। लोकेश बमले 36 बलमा 62 रन बनाए पनि विराटनगरको हार भने टार्न सकेनन्। 8 जनाले दोहोरो अङ्कको स्कोर गर्न नसकेको विराटनगरका लागि पुनित मेहराले 24 र नोमन खानले 18 रन बनाए। विराटनगरलाई सस्तैमा समेट्न करण केसी र भुवन कार्कीले समान 3 तथा रोहन मुस्तफाले 2 विकेट लिए। पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 4 विकेट गुमाएर 146 रन बनाएको थियो। आरिफ शेखले 39 र सनी पटेल 27 रनमा नट आउट रहँदा पारस खड्काले 35 रन बनाए। सोही मैदानमा आज भएको दोस्रो खेलमा बुटवलले धनगढीलाई 7 विकेटले पराजित गर्यो। धनगढीले दिएको 141 रनको लक्ष्य बुटवलले 16 ओभर 4 बलमा 3 विकेट गुमाएर भेटायो। उसको जितमा अफ्ताबुद्दिन अहमदले 23 बलमा 52 र हर्ष टोङ्कले 21 बलमा 40 रन बनाए। अनिल खरेलले 2 विकेट लिए पनि धनगढीलाई दोस्रो जित भने दिलाउन सकेन। धनगढी भने इनिङ्सको 1 बल बाँकी छँदा 140 रनमा अल आउट भएको थियो। क्याप्टेन दिपेन्द्र सिंह ऐरीले 61, सन्दीप झोराले 39 र सौरभ खनालले 10 रन बनाए। अन्यले भने दोहोरो अङ्क छुन सकेनन्। अविनाश बोहराले 4, ललित भण्डारीले 3 र सोमपाल कामीले 1 विकेट लिए। सशस्त्र प्रहरीको एपीएफ क्लबले जारी शहीद स्मारक ए डिभिजन लिगमा अङ्कको खाता खोलेको दिन हिमालयन शेर्पा भने लगातार दोस्रो खेलमा बराबरीमा रोकिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको एकमात्र खेलमा एपीएफ र हिमालयनले बराबरी खेल्दै अङ्क बाँडेका हुन्। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफको सुरुमै त्रिदेव गुरुङको गोलबाट हिमालयनले अग्रता लिएको थियो। तर 58 मिनेटमा प्रवीण स्याङतेनले गोल गर्दै जारी लिगमा एपीएफलाई पहिलो अङ्क दिलाएका हुन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी पार्वता र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।